Welcome to my channel, guys, and welcome to my another vlogs. So as I am saying, Janapur, Gumna Jani wale the Janki Mandir. So Janki Mandir Jana paye na. Ab aaj aami Pokhariya bani thama Gumna Jani. So Pokhariya, se Janak Dhalkebar jasto ki purva Jani road bada. Ani ali kati bitra Jani porsa tyane the Pokhariya sa. Ras guys, jaise parkinde sa aaj saathi hale mala parkinde sa tyane di. So yaha parkinde sa kida dan dan. Thoda yaha sa. Aye karde. One is Dharvendra. Oh, hello. Hello, oh. Amy. Bottle sano, every khaza is ekdam mitho pounchhe.
फेभरेट हो यहाँको मोमो के झोपडीको सबैजना मेरो मोमो मेरो भएको मोमो चाहिँ आउँदैछ मेरो छ बिकी गाइज हामी चाहिँ अहिले पोखरियाको नजिक नजिक आइसकेको छौँ र केटाहरू सब यहाँ पर्खिरहेको छ सब केटाहरू आइ गर्दै त को यो इन्ट्रो दिँदैन त इन्ट्रो दिँदैन धर्मेन्द्र ठाकुर हाम्रो जिग्री दोस्त अनि हाम्रो नयाँ दोस्त हो मेरो चाहिँ नयाँ हो यो साथी अमित अनि अर्को छ यहाँनिर यो त हाम्रो पुरानै हो है यसलाई त जेगा जाने हुन्छ यो त उमेश होइन उमेश राइडर होइन कपाल पनि ध्यान टडान फोटोग्राफर हो है स्पेसली चाहिँ फोटोग्राफर यसको फेसबुकमा युएम म्युजिक छ होइन फेसबुकमा गएर पेजलाई लाइक र सेयर गरिदिनु होला ल अनि यसले हालेको हरेक भिडियोलाई कमेन्ट पनि गरिदिनु होला अनि यो विक्की मण्डल विक्की मण्डल तेरो पनि के छ भन्दैन के छैन फोटोग्राफर पनि हो फोटो यदि तपाईँहरू फोटो खिचाउन चाहनुहुन्छ भने उमेशलाई फोन गर्नु होला ल उमेशको नम्बर पनि म डिस्क्रिप्सनमा हालिदिन्छु अनि यसलाई चाहिँ बिहेहरूमा केही भिडियो सुट गर्नु छ भने यसलाई बोलाउनु क्या यो चाहिँ एकदम मेहनती छ क्या एकदम मेहनती छ म चाहिँ खालि भ्लग मात्र बनाउँछु बिहेमा सुट गर्दिनँ तर बिहेमा सुट गर्नलाई धर्मेन्द्र ठाकुर यसको नम्बर पनि म डिस्क्रिप्सनमा हालिदिन्छु क्या ओ एकजना चाहिँ छुटिरहेको क्या यसलाई यो चाहिँ छुटिरहेको हाम्रो दोस्त मनिष म प्रायः फेसबुकमा फोटो अपलोड गरि नै रहेको हुन्छु मनिष पासवान हामी सब क्लासमेट हो होइन उसले चाहिँ धेरै अगाडि हामीसँग छोडेर गयो हामीलाई ऊ चाहिँ नयाँ आज भर्खर भेटेको साथी हो यो त हाम्रो पुरानै हो यसको बारेमा केही भन्नु पर्दैन सो गाइज भिडियोहरू मन पऱ्यो भने च्यानल सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु ल अनि लाइक र कमेन्ट पनि अनि सेयर पनि गरिदिनु होला है त अब हामी एकछिनमा पोखरिया पुग्छौँ र पोखरिया पुगिसकेपछि हामी त्यहाँको दृश्य देखाउँछौँ थ्याङ्क यू गाइज हामी चाहिँ पोखरी आइसकेको छौँ फाइनली हामी पोखरी आइपुग्यो यतै सबैजना सबैजना ल पोखरी आयो ल ढ्यान टडान हामी पोखरी आइसक्यो अब तपाईँहरूलाई हामी पोखरिया देखाउँछौँ कस्तो छ हाम्रो पोखरिया ल यही हो पोखरिया अब यो दृश्य चाहिँ हामी भित्रबाट पुरै देखाउँछौँ तपाईँहरूलाई हामी पोखरियाभित्र इन्ट्री हान्न जाँदैछौँ अब हामी चाहिँ पोखरियाभित्र इन्ट्री हान्दैछौँ है त गाइस
हामी चाहिँ अहिले पोखरियामा छौँ। केटाहरू पोखरियाको बिच मन्दिरमा पुगिसक्यो, अब हामी पनि जाँदैछौँ। एकजना चाहिँ मैसँग छ साथी, सो केटाहरू चाहिँ त्यहाँ पुगिसक्यो है, त्यहाँ पुगेर रमाइलो गर्दैछ, फोटो सोटो खिचिरहेछ। अब हामी चाहिँ जाँदैछौँ। गाइज हामी चाहिँ पोखरियाको बिच मन्दिरमा आइसकेको छौँ सबैजना। रमाइलो सोही पनि भर्खर भर्खर खुलेको, अझै यसको विकास कार्य चाहिँ हुँदैछ। ओहो, मैले चप्पल भित्र लगाएर आएछु, यहाँ चप्पल लाउनु हुँदैन थियो। चप्पल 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 बाहिर खोल्नु पर्ने रहेछ, मैले चप्पल भित्र लगाएर आइदिएछु होइन। यहाँनिर बोटिङ सोटिङ पनि छ, केटाहरू केटाहरू फोटो सोटो खिचिरहेको छ होइन। यो चाहिँ हाम्रो पोखरिया हो है, पोखरिया जो कि महेन्द्रनगरबाट 8 किलोमिटर ढल्के पर्छ, अनि त्यसपछि कति किलोमिटर होला हाइवे भित्र? होइन, महेन्द्रनगरबाट ढल्केबर 8 किलो 9 किलोमिटर। ल नुहाइदिने हो, नुहाइदे नुहाइदे दामी छ। केटाहरू फोटो खिच्दैछ ढ्यान चढ्यान। कतिवटा क्यामेरा हो मुहानमा पनि टन्नै रहेछ त। ल ल बोटिङ गर्छस्? के बोटिङ गर्ने, यस्तो झ्याउ सानोतिनो बोटिङ छ होइन, सानोतिनो सानोतिनो बोटिङमा चढ्नै मन लाग्दैन है, दामी आएर। यो चाहिँ भर्खर भर्खर खुलेको हो। Thank you.
सो गाइस आजको भिडियो यही इन भएको छ र हामीले तपाईहरु सबैलाई पोखरियाको दृश्य देखाइदियौ र अब हामी यो भिडियो इन गर्न गइरहेछौ यदि भिडियोहरु मन पर्यो भने डोन्ट फर्गेट टु सब्स्क्राइब माय युट्युब च्यानल हैन सो गाइस डोन्ट फर्गेट टु युट्युब सब्स्क्राइब माय युट्युब च्यानल एन्ड कमेन्टहरु पनि गर्नु होला कस्तो मन पर्छ मन परेन र कमी कमजोरी भन्दिनु भयो भने अर्को भ्लग्समा चाहिँ मैले त्यसलाई सुधारेर ल्याउने मौका मैले पाउँछु त्यसैले कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त ल गाइस ल सबैजना हाई गर्दै एकचोटि हाई थ्याङ्क्स फर वाचिङ थ्याङ्क्स सब्स्क्राइब सब्स्क्राइब गर्न नबिर्सिनु है त थ्याङ्क यू